नमस्कार दर्शकबिन, म विशाल सुनार। तपाईँलाई स्मरण होला दर्शकबिन, मैले आजभन्दा करिब एक महिना जस्तो अगाडि एउटा विद्यालयको दैलेखको सबैभन्दा टाढाको पिपलकोट लालीकाडा कालिका अझै योभन्दा टाढा दुर्गम ठाउँको विद्यालय होइन, यो नारायण नगरपालिका दैलेखको मुटु दैलेखको केन्द्रमै रहेको र यो सम्भवतः पश्चिम नेपालकै सबैभन्दा जेठो विद्यालय मध्येको एक भाषा पाठशाला, 105 वर्ष पुरानो विद्यालयको अभिगतको अवस्था देखाएको थियो। त्यो दृश्य देखाइसकेपछि के बदलाव आएको छ त? मलाई यो देखिराख्दाखेरि गर्वभन्दा पनि छुट्टै अलौकिक गर्व त केही महसुस भएको छैन। यति कुरा पनि हामीले भनिदिनु पर्ने, नभनिदिएरै गरिदिनु भएको, जसले बनाउनु पर्थ्यो उहाँले नै बनाउनु भएको छ, यसमा कुनै विमति छैन। जसले गराइदिनु पर्थ्यो उहाँले नै बनाउनु भएको छ, यसको लागि उहाँलाई धन्यवाद छ। तर यति कुरा गरिदिनु पनि हामीले भन्नु पर्यो, यति कुरामा चाहिँ अलिकति खिन्न भएको छ। आउनुहोस्, त्यही विद्यालयको त्यसकै एक महिनापछिको एउटा दृश्य तपाईँलाई फेरि देखाउन चाहन्छु। ल हेर्नुहोस् दर्शक, त्यति बेला चाहिँ यो एकदम धुजा फाटेको अवस्था थियो। यहाँबाट यो पुरै पहिरो साउनको 27 गते पहिरो आयो, जति बेला यो क्वारेन्टिनकै रूपमा आइसोलेसनकै रूपमा प्रयोगमा थियो। म चाहिँ आउँदाखेरि यो पुरै धजा फाटेर भित्रसम्म भत्किएको थियो र विद्यार्थीहरू यही भत्किएकै विद्यालयमा बसेर पढ्न बाध्य हुनुहुन्थ्यो होइन। तर अहिले चाहिँ त्यसको ठ्याक्कै एक महिनापछि आएपछि पुनर्निर्माण भएको छ। यो कोठा चाहिँ पहिलाकै अवस्थामा फर्किएको छ, अझै मलाई लाग्छ पहिलाको भन्दा अझै राम्रो अवस्थामा फर्किएको छ, सिमेन्टेड भएको छ। तर अझै काम गर्न केही बाँकी छ, अझै सम्बन्धित निकायलाई म अझै ध्यान आकर्षण गराउन चाहन्छु। यो माथिल्लो भाग जो छ, यो माथिको भाग अझै पनि वर्षाको समयमा झर्छ कि भन्ने चिन्ता चाहिँ देखि नै रहेको छ, किनभने यो एकदम बिनिस्केको अवस्थामा छ। त्यसैले चाहिँ अरू कोही निकाय हुनुहुन्छ भने कृपया यो क्षेत्रलाई अलिकति सिल गरिदिने अथवा मेसिनरी वाल लगाउनको लागि चाहिँ कल गरिदिनु जरुरी छ। म सबै पक्षलाई धन्यवाद दिन चाहन्छु र यो चाहिँ हामी सबैले गरेको सानो प्रयासको एउटा उपलब्धिको रूपमा लिएका छौँ। हस्, धन्यवाद।